अड्केल नबोलेको छैन अन्त भर्खर माछा खाएको होइन ल बल्ल रेसिङ्गल एरियामा आयो कि सिङ्गापुरको मान्छेहरू बन्डमा आयो टाडो छ आकाशै बान्न सजिलो होला मन बान्न गाह्रो छ लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा बगर अरू त थाहा छैन नाच्न गाउन लाग्यो र गाउन नाचौँ न ठिलो छिल् श्रीमान शङ्कर सापकोटा श्रीमान विकास श्रेष्ठ श्रीमान को नेतृत्वमा भन्दैन को नेतृत्वमा भन्दैन क्या अब सबैलाई सबैलाई को भन्दा साजन एवं श्रीमान रोशन कणेल सबै श्रीमानै श्रीमानहरू बिना श्रीमती सिङ्गापुरमा Thank you.
सिङ्गापुर एयरपोर्टभित्र रहेछ यो, त्यो कल्पनै गर्न सकिन्न त्यो लेभलको। कृत्रिम होला होइन, छैन होला अन्त कृत्रिम हो। कल्पनै गर्न सकिन्न के छ क्या यार बाप। On behalf of Singapore Airlines, we hope you have a great time on board as well as in Singapore or anywhere else in the world we take you.